हामी धेरै सिनेमा सँगै गरेको छौँ, हरेक प्रोग्राम हामी सँगै गरेको छौँ। यो जुन क्वेसन सोध्नु भयो तपाईँहरूले ठिक भयो, राम्रो भयो, सही टाइममा सोध्नु भयो तपाईँहरूले। हामी बिच त्यस्तो केही छैन, वी आर हामी एकदमै मिलिरहेको छौँ, राम्रो छौँ। अब राजेशको छोराको सिनेमा हेर्नु मलाई मन लागेको छ, द्याट आई वान्ट, बस त्यो चाहिँ मेरो इच्छा छ। म त अलिकति बच्चै छु, बच्चाको बच्चा चाहिँ उनीहरूलाई त्यो समय त लागिहाल्छ होइन होइन, हेल्प चाहिँ नगर्नुहोस् है, होइन होइन त्यो मेरो चाहिँ तिनजना बाउ हुन्छ, त्यो छोराले अनि मेरो बाउ उहीँ भन्छ कि त्यो किसिमको स्टोरी हामी तयार म र भोलि तयार गर्दैछौँ। कृपया बाउ एकजनालाई हुन दिनुहोस् न, तपाईँको त दाइयो मेरो चाहिँ अङ्कलहरू है, उहाँहरू अङ्कलहरू हो। मेरो लागि त एकदमै एउटा ब्लेसिङको रूपमा लिएको छु, उहाँहरूलाई देखेरै म हुर्किएको हो होइन, उहाँहरू आइदिनु भयो, सपोर्ट गरिदिनु भयो, मेरो लागि त यो जस्तो ठुलो दिन केही पनि छैन। थ्याङ्क यू सो मच हजुर, अर्को लभ स्टोरी हामीसँग गर्नुपर्छ। र आज यहाँहरू तिनजना यति ठुलो खम्बा हस्तीहरू ए मेरो हजुर चारका लागि, नेपाली चलचित्रका लागि चाहिँ आउनु भएको छ, उभिनु भएको छ होइन, भनेपछि डेफिनेटली सबैजनाको साथ सहयोग त अफकोर्स हुन्छ नै मेरो लागि। बेटा बताइ बेटा, बहुत बहुत राम्रो यताउ चल यताउ बहुत राम्रो रहेछ, थ्याङ्क यू। गएर आफ्नो सन्तानहरू पनि त्यसमै संलग्न भएर अझ राम्रो गरेको देख्न पाउँदाखेरि त्योभन्दा खुसी के हुनसक्छ? झर्नाजीलाई पनि त्यही इमोसन भइरहेको होला होइन। बल्ल मेरो उमेर मिल्ने चाहिँ नि हिरो हिरोइन देखिरहेको छु कि होइन, कथा पनि त्यस्तै त्यस्तै रहेछ, इट्स नाइस, रमाइलो फिल भइरहेको छ, राम्रो लाग्यो। होइन सिनेमा इमोसनल छ होइन, आँखामा आँसु आउने नआउने भन्दा पनि इमोसनल फिल्म छ, लभ स्टोरी हो भन्नु मिल्छ कि मिल्दैन, त्यसमाथि पनि ट्रेजिक मिल्छ भन्नु, स्पोइलर भन्नु मिल्दैन ए भएको भन्दिनँ, त्यस्तै त्यस्तै छ होइन, क्लाइमेक्स पनि त्यस्तै छ, त्यस कारण फिल्म इमोसनल छ, स्टार्टिङमा रोमान्टिक छ, लभ छ, रमाइलोपन छ, त्यसपछि अलिकति इमोसनल पनि छ। अनि सबभन्दा राम्रो के हो भने फिल्म हेर्दाखेरि जब मान्छे फिल्ममा डुब्छ नि, फिल्ममा डुबिसकेपछि चाहिँ नि त्यही नै राम्रो अभिनय हुन्छ, अभिनय कस्तो भयो के भयो भन्ने हेर्न थाल्यो भने त्यहाँ खासै राम्रो अभिनय नदेखिन पनि सक्छ। तर तपाईँले अभिनय बिर्सेर कथामा बग्नुहुन्छ, सब्जेक्टमा बग्नुहुन्छ भने त्यहाँ अभिनय राम्रो भइरहेछ, मलाई त्यस्तो लाग्यो। ए तपाईँको त दाइयो मेरो चाहिँ अङ्कलहरू है, उहाँहरू अङ्कलहरू हो, एकदम म त साँच्चीकै दमकल छु कि जस्तो लागिरहेको छ। हजुर सिके बाला ढाटे ख सिके ढाटे ख र एउटा कुरो के भन्न चाहन्छु भनेदेखि म अब यो आज हाम्रो दुईजना महारथी हुनुहुन्छ, तिनजना मैले भने दुईजना महारथी हुनुहुन्छ र एउटा कुरो के छ भनेदेखि जुन हामीले कल्पना पनि नगरेको फिल्म अघि बढेको छ र यो टिमलाई बधाई चाहन्छु, आजसम्म नेपाली फिल्म त्यति रहेको छैन जुन आज रह्यो त्यो फिल्मले छु, असाध्यै राम्रो बनेको छ। अब मलाई के लाग्छ भनेदेखि अब हाम्रो नेपाली फिल्मलाई कसरी रोक्न सक्दैन, सक्दै सक्दैन,
किनभनेदेखि आज हेर्नुहोस् न त्यत्रो फिल्म लागेछ हिन्दी फिल्म आएछ तर हाम्रो नेपालीले जितेको छ किनभनेदेखि कलाले जितेको छ आज हामी पनि असाध्यै कैलीहरू भएको थियो आज हामी तिनजनासँगै हेर्ने मौका पायौँ र अनमोल बेटा बताइ बेटा बहुत बहुत राम्रो रहेछ हौ चले त बहुत राम्रो रहेछ थ्याङ्क यू खुसी लाग्यो र भन्दा विशेष गरी तपाईँको सन्तानको फिल्म है आफ्नो सन्तानको फिल्म हेर्न आफ्नो सहकर्मी आउनु भएको छ शिवदय आउनु भएको छ राजेश भाइ यो उपस्थितिलाई कसरी हुन्छ तपाईँले अहिले कस्तो फिल गर्नुहुन्छ एकदमै किनभने हामी तिनजना धेरै चलचित्र सँगै पनि काम गऱ्यौँ र आफ्नो तहबाट शिवले राजले मैले आफ्नो तर्फबाट नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउन हामीले धेरै आफ्नो तर्फबाट योगदान प्रयास गऱ्यौँ तर पनि अब अहिलेको दिनमा जुन प्रकारले आज शिव राजेश यो हाम्रो बच्चा बच्चीहरूको फिल्मलाई हेरेर आशीर्वाद दिनलाई आउँदाखेरि यो एकदम ठुलो एउटा एज अ प्यारेन्ट्स पनि मलाई एकदमै गौरव महसुस भइरहेको छ र यति भन्न चाहन्छु कि झरनाले पनि असाध्यै मेहनत गरेर यो फिल्म बनाएको छ यसको दुःखहरू देखिन्छ र जति नै ठुलो सिनेमा चाहिँ धेरै बजेटको विदेशी सिनेमा आए पनि नेपाली दर्शकले नेपाली चलचित्रलाई नै माया गर्नुहुन्छ भन्ने कुरा आज फेरि प्रुभ भएको छ नेपाली दर्शकहरूले सम्पूर्ण माया बर्साउनु भएको छ जसरी पहिला हाम्रो सिनेमाहरूलाई बर्साइदिनु भएको थियो सो त्यसले गर्दाखेरि आज मेरा साथीहरू पनि आएर मलाई यो हाम्रो बच्चाहरूलाई यो जुन इन्करेजमेन्ट दिएकोमा म रियली ह्याप्पी छु अब शिवको छोराको सिनेमा पनि मैले हेरिसकेको छु अब राजेशको छोराको सिनेमा हेर्नु मलाई मन लागेको छ द्याट आई वान्ट जस्तो बस त्यो चाहिँ मेरो इच्छा छ राजेशको छोराको सिनेमा हेरिसक्नु रहेछ दब दिएको हामीले होइन म भुवनजीको इमोसन बुझ्छु के किनकि अब उहाँ आफै एउटा लामो समयदेखि चाहिँ कलाकारितामा हुनुहुन्छ लामो समय नेपाली चलचित्रमा हुनुहुन्छ त्यस पश्चात यो बिन्दुमा आइसकेपछि आफ्नो छोरा पनि यही लाइनमा लागेर यस्तै काम गरेको र उहाँको फिल्म हेर्न पाउँदाखेरि अवश्य पनि तपाईँलाई खुसी लागिरहेको होला यु मस्ट बी भेरी प्राउड होइन त्यसखेरि उहाँको भावना बुझ्छु शिवजीलाई पनि त्यही हो होइन जुन क्षेत्रमा व्यक्ति लागेको हुन्छ त्यो क्षेत्रमा चाहिँ नि पछि गएर आफ्नो सन्तानहरू पनि त्यसमै संलग्न भएर अझ राम्रो गरेको देख्न पाउँदाखेरि त्योभन्दा खुसी के हुनसक्छ होइन झरनाजीलाई पनि त्यही इमोसन भयो होला होइन झरनाजी पनि अब धेरै वर्ष नेपाली चलचित्रमा लाग्नुभयो आज उहाँको छोरीले चाहिँ अभिनय क्षेत्र रोजेको छ र त्यसमाथि पनि एउटा कुशल अभिनेत्री बनेको छ त्यस कारण आमा बुवाहरूको लागि त यो असाध्यै राम्रो र सायद अलिकति इमोसनल मोमेन्ट्स पनि हुन्छ होला होइन म त अलिकति बच्चै छु बच्चाको बच्चा चाहिँ हुनलाई केही समय त लागिहाल्छ होइन भुवनको उमेर पुगिसकेपछि शिवजीको उमेर पुगिसकेपछि म पनि बच्चा हुर्काउँला त्यसपछि हेरौँला होइन होइन हेल्प चाहिँ नगर्नुहोस् है होइन त्यो मेरो चाहिँ राजेशको बच्चालाई सिनेमामा खेलाउन हामी हेल्प गर्छौँ हामी डाइरेक्ट डाइरेक्सन गर्छौँ बनाउँछौँ राजेश दाईको बच्चा आउनु भएपछि चाहिँ तपाईँहरू कुन तरिकाले सपोर्ट गर्नुहुन्छ अथवा कस्तो खालको सन्तानको अपेक्षा छ तपाईँ भन्नु त्यसमा तिनजना बाउ हुन्छ त्यो छोराले अनि मेरो बाउ उहीँ भन्छ क्या त्यो किसिमको स्टोरी हामी तयार म र भोलि तयार गर्दैछु अब कृपया बाउ एकजनालाई हुन दिनुहोस् त बाउ एकजनै हुन्छ हामी काका हुन्छ डेफिनेटली राजेश हमाल जस्तै त हुन्छ नि मैले त सिनेमा इन्जोय गरेँ होइन राम्रो सिनेमा बनेको छ र नेपाली जनसमुदायहरूलाई चाहिँ नि अब नेपाली भावना नेपाली कथावस्तु नेपाली परिवेशकै सामग्रीहरू मनपर्छ भन्ने मलाई विश्वास छ त्यो कारणले पनि यो सिनेमा नेपाली समुदायहरूको लागि चाहिँ नि आकर्षण हुनेछ
किनकि म एज अ नेपाली बसेर यो फिल्म हेर्दाखेरि असाध्यै इन्जोय गरेँ. राम्रो फिल्म बनेको छ, एउटा लभ स्टोरीमा आधारित फिल्म बनेको छ, कुशल अभिनय भएको छ, यसको प्रस्तुति पनि राम्रो छ, डाइरेक्सन पनि उहाँले राम्रै गर्नुभएको छ. त्यस कारण सबै पक्षबाट चाहिँ नि यो एउटा राम्रो चलचित्र बनेको छ र राम्रो चलचित्र मलाई लाग्छ कि दर्शकहरूको चाहिँ नि प्रिय वस्तु पनि भइहाल्छ. र झरना दिदी, अब तिनजना खम्बार हुन्छ यता बिचमा आएर भनिदिनुहोस् यो आजको उपस्थिति कसरी सम्भव भयो. विशेष गरी नेपाली फिल्म क्षेत्रका तिन महारथीहरू हुनुहुन्छ, उहाँलाई तपाईँले के भन्नुहुन्छ यता बिचमा आएर? हाम्रो एक्सन किङ शिव दाई, त्यसै गरी सदाबहार नायक भुवन दाई, हाम्रो महानायक राज दाई, यहाँहरूलाई हृदयदेखि नै एकदमै धन्यवाद छ सर्वप्रथम त होइन, किनकि अब मलाई आज सिङ्गो इन्डस्ट्री नै मेरो साथमा भएको महसुस भइरहेछ होइन. उहाँहरूको आशीर्वाद, यो सपोर्ट मेरो लागि एकदमै ठुलो गौरवको कुरा हो. र आज यहाँहरू तिनजना यति ठुलो खम्बा हस्तीहरू ए मेरो हजुर चारका लागि, नेपाली चलचित्रका लागि चाहिँ आउनु भएको छ, उभिनु भएको छ होइन, भनेपछि डेफिनेटली सबैजनाको साथ सहयोग त अफकोर्स हुन्छ नै. मेरो लागि दाईहरूको आशीर्वाद भयो, एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु. थ्याङ्क यू सो मच. यो मुभमेन्ट तपाईँको लागि पनि स्पेसल छ? मेरो लागि त एकदमै एउटा ब्लेसिङको रूपमा लिएको छु. उहाँहरूलाई देखेरै म हुर्किएको हो होइन, उहाँहरू आइदिनु भयो, सपोर्ट गरिदिनु भयो, मेरो लागि त यो जस्तो ठुलो दिन केही पनि छैन. थ्याङ्क यू सो मच हजुर. शिव अङ्कलले मलाई बच्चा बेलामा बोक्सेको थियो होइन, अनि राइस अङ्कल सर आई डोन्ट नो इफ यु राइस आई डोन्ट नो इफ यु रिमेम्बर हामीले के रे मलाई यो जिन्दगीले मेरो फर्स्ट स्क्रिन सेयर पनि उहाँसँगै भएको थियो. भुवन अङ्कलसँग त आई थिङ्क आई मेट वेन आई वाज अ भेरी च्यालेन्जिङ तिमीहरूले होइन भन्छ. सो मेरो लागि त परिवारसँगै आएर यु नो आई फिल आई एम भेरी भेरी थ्याङ्कफुल. आई विश आई क्यान कन्टिन्यू युर लेगेसी एन्ड अर्को लभ स्टोरी हामीसँग गर्नुपर्छ. तिनजना यसरी मिल्नु भएको छ एउटा फिल्मको परिवार छ, तर बेला बखत के कुराहरू सुन्नुपर्छ आज सबैलाई चाहिँ हाम्रो पनि अनुरोध र दर्शकहरूको पनि एउटा अपेक्षा होला. यसरी तपाईँहरू मिलिरहनु भएको छ जुन खालको हुन्छ त्यसलाई चाहिँ अब कसरी नगर्नको लागि तपाईँहरूको के छ? तपाईँहरूले पनि आई थिङ्क एउटा आग्रह अथवा अनुरोध गर्नुपर्छ होला अबका दिनहरूमा चाहिँ कुनै पनि खालको वाद विवाद अथवा कहाँबाट तपाईँले यो कुरा ल्याउनु भयो? नमिलेको कहिले थियो र? होइन, उहाँले यो आफ्नो न्युजको लागि ल्याउनु भएको छ. यो त हाम्रो लागि एउटा आश्चर्यजनक विषयवस्तु उठाउनु भयो. भुवनलाई त मैले जवानादेखि चिनिरहेको छु होइन, हामी धेरै सिनेमासँगै गरेको छौँ, हरेक प्रोग्राम हामीसँगै गरेको छौँ. यो जुन क्वेसन सोध्नुभयो तपाईँहरूले ठिक भयो, राम्रो भयो, सही टाइममा सोध्नुभयो तपाईँहरूले. यो एकदम हामी बिच यस्तो बाहिर जे पनि आइरहेको छ केही पनि यो कुरा चाहिँ के छ कति रास छ हामी कहिले गरिरहेछ. थ्याङ्क यू धेरै धन्यवाद. एन्टायर टिमलाई शुभकामना छ, मेरो राम्रो होस्. थ्याङ्क यू सो मच. लास्टमा आयो.